ल अब हामीसँग यहाँ अर्को क्वेसन छ है। यो क्वेसन चाहिँ 2075 को सेट क्वेसन हो। द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन 31 चैत्र इज गिभन बिलो है। 31 चैत्रको अब कुनै एउटा कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ। रिक्वायरमेन्ट हेर्नु पर्यो है। रिक्वायरमेन्टमा के सोधेको छ त्यही अनुसार हामी सोलुसन गर्दै जान्छौँ। फर्स्टको रिक्वायरमेन्टले इन्ट्रिज फर एडजस्टमेन्ट भनेर भनेको छ र बी नम्बरको रिक्वायरमेन्टले वर्कसिट बना भनेर भनेको छ। सुरुमा त अब हामीलाई के गर्नु पर्यो, इन्ट्रिज फर एडजस्टमेन्ट भनेको एडजस्टमेन्टको लागि इन्ट्रिज बनाउनु पर्यो। त्यसको लागि हामीसँग फर्मेट छ, जर्नल इन्ट्रिजको फर्मेट। ल सुरुमा एउटा डेटको कोलम भइहाल्यो, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। त्यसपछि अब हेडिङमा हामीले के लेख्नु पर्यो, एडजस्टमेन्ट इन्ट्रिज भनेर लेख्न पर्यो। ल सुरुमा एडजस्टमेन्ट इन्ट्रिज बना भनिसकेपछि एडिसनल इन्फर्मेसन हेर्ने है। एडिसनल इन्फर्मेसनको चाहिँ यो दुईटा आइटम छ यसमा, एउटा स्यालेरिज पेएबल, अर्को चाहिँ डेप्रिसिएसन अन फर्निचर है। दुईटाको चाहिँ जर्नल इन्ट्रिज बनाउनु पर्यो। एडजस्टमेन्ट इन्ट्रिज भनौँ न आई नम्बरमा। स्यालेरिज पेएबल भनेको तिर्नुपर्ने छ के। पेएबल भन्ने बित्तिकै त्यहाँ आउटस्ट्यान्डिङ आउँछ भनेर बुझ्नु पर्यो है। आउटस्ट्यान्डिङ भनेको पनि के हो त, पेएबल नै हो हैन। स्यालेरी पेएबल छ भनेको स्यालेरी तिर्नुपर्ने छ 4000। 4000 को चाहिँ के भएको छ, आउटस्ट्यान्डिङ स्यालेरी छ भनिसकेपछि यसको जर्नल के हुन्छ त, अब स्यालेरी अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ स्यालेरी है। तिर्नुपर्ने छ भनेपछि यो के भयो, क्रेडिट साइडमा आउटस्ट्यान्डिङ स्यालेरी गयो। यसको लागि न्यारेसन भनेको के हुन्छ त, बिङ स्यालेरी आउटस्ट्यान्डिङ एडजस्टेड है। पेएबल स्यालेरी तिर्नुपर्ने कुरा चाहिँ के भयो त, एडजस्ट भयो। कति हजार छ, 4000। 4000लाई डेबिटमा राखौँ, 4000लाई क्रेडिटमा राखौँ। त्यसपछि सेकेन्ड नम्बरमा छ डेप्रिसिएसन अन फर्निचर मेसिनरी है। मेसिनरीलाई खालि फर्निचर भन्न आउँदो रहेछ है, मेसिनरी भन्नुपर्छ। अब मेसिनरीमा डेप्रिसिएट भयो 10%ले भनेपछि क्वेसनमा मेसिनरीको भ्यालु कति छ, 1,20,000 छ माथि टेबलमा है। 1,20,000 मध्ये 10% चाहिँ के भयो, मेसिनरीको भ्यालु घट्यो, डेप्रिसिएट भयो भनेर भनेको। यसको लागि चाहिँ अब जर्नल के हुन्छ त, यसको लागि चाहिँ जर्नल हाम्रो डेप्रिसिएसन अकाउन्ट डेबिट भयो, डेप्रिसिएसन अकाउन्ट डेबिट टु के हुन्छ, मेसिनरी हुन्छ। ल यसको लागि न्यारेसन भनेको बिङ डेप्रिसिएसन चार्ज अन मेसिनरी। मेसिनरीमा डेप्रिसिएसन चार्ज भयो है, मेसिनरी चाहिँ डेप्रिसिएसन लगाइयो भनेको। अब 1,20,000 को 10%ले भनेपछि कति हुन्छ त, 10% अफ 1,20,000 भनेको 12,000 भयो। 12,000 डेबिटमा, 12,000 क्रेडिटमा। ल एडजस्टेड इन्ट्रिज भयो है। फर्स्टको रिक्वायरमेन्ट सकियो इन्ट्रिज फर एडजस्टमेन्टको। अब जान्छौँ हामी वर्कसिट बनाउनतिर हैन। वर्कसिट बनाउनलाई सुरुमा वर्कसिटको फर्मेट चाहिन्छ। अब यो फर्मेट चाहिँ मैले बारम्बार ड्र गरिदिरहेको छु किनभने तपाईँहरूलाई सजिलो हुन्छ हैन। हरेक क्लासमा यो फर्मेट हामीले ड्र गऱ्यौँ भने चाहिँ के हुन्छ त, फर्मेटको कन्सेप्ट हामीलाई थाहा हुन्छ के है। कस्तो खालको अब इक्जाममा त कस्तो प्रब्लम हुन्छ भने स्टुडेन्टहरूलाई वर्कसिट बनाउनलाई फर्मेट नै थाहा छैन है। वर्कसिट बनाउनलाई फर्मेट नै आएन भने त वर्कसिटको सोलुसन कसरी गर्ने त हैन, त्यो कुराहरू हुनसक्छ। त्यही भएर फर्मेट चाहिँ हामीले आफैले ड्र गरिराख्नुपर्छ है। यो चाहिँ हामीलाई प्र्याक्टिस पनि हुन्छ। ल यहाँ हेरौँ है फर्मेट कसरी बन्दो रहेछ। एउटा टेबल लिउँ,
अब सुरुमा हुन्छ सिरियल नम्बर, एउटा सिरियल नम्बरको कोलम भयो। त्यसपछि पार्टिकुलर्स, अनएडजस्टेड ट्रायल ब्यालेन्स एउटा कोलममा, त्यसपछि अर्को कोलममा एडजस्टमेन्ट्स, एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट र रिटेन अर्निङ। रिटेन अर्निङको कुरा चाहिँ गरेको छैन है, यहाँ हामीले 10 कोलम क्यास बुक गर्दैछौँ। 10 कोलम क्यास बुकमा रिटेन अर्निङको कुराहरू आउँदैन भनेपछि यो फर्मेटलाई अलि ठुलो ठुलो बनाइदिउँ न त, अमाउन्टहरू राम्रोसँग राख्न सकिन्छ। सानो फर्मेट भयो, स्पेस सानो भयो भने हामीलाई के गर्न गाह्रो हुन्छ त, अमाउन्टहरू राख्न चाहिँ गाह्रो हुन्छ है। ल सिरियल नम्बर, पार्टिकुलर्स, अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि अर्को एडजस्टमेन्टको कोलम हुन्छ, त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट र रिटेन अर्निङ, सरी ब्यालेन्स सिट। रिटेन अर्निङको चाहिँ हामीलाई यहाँ सोधेको छैन है, ब्यालेन्स सिट। अब रिटेन अर्निङमा जस्तै डिभिडेन्डको कुराहरू आयो भने हामीले रिटेन अर्निङमा राख्छौँ हैन। अब यहाँ माथि क्वेसनमा रिटेन अर्निङ पनि सोधेको छैन, त्यही भएर हामीले 10 कोलम क्यास बुकबाट यो कुराहरू गर्दैछौँ। अब अनएडजस्टेड ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट ब्यालेन्स लेख्नु पर्यो, डेबिट क्रेडिट, डेबिट क्रेडिट भयो। ब्यालेन्स सिटमा पनि डेबिट र क्रेडिट। लाइन चाहिँ स्ट्रेट हुनुपर्छ। ल अब वर्कसिट भनेर हेडिङ लेख्ने माथि वर्कसिट। ल अब जान्छौँ हामी सोलुसनमा है। सोलुसनमा सुरुमा के गर्ने त, एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्समा माथि दिएको ट्रायल ब्यालेन्सको इन्ट्रिजहरूलाई जस्ताको तस्तै त्यसलाई सार्ने है। डेबिट साइडमा छ भने डेबिट साइडमा लेख्ने, क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा लेख्ने। अब ओपनिङ स्टक सुरुमा छ 10,000, ओपनिङ स्टक। कति छ ओपनिङ स्टकको भ्यालु? 10,000 छ है। पहिला चाहिँ म यो सबै कुराहरू लेख्दै जान्छु, त्यसपछि तपाईँहरूलाई बुझाइदिन्छु है त। पर्चेज छ 1 लाख, थर्ड नम्बरमा फर्निचर छ 50,000, रेन्ट सोधेको छ 10,000, फिफ्थ नम्बरमा मेसिनरी भनेर दिएको छ 1,20,000, सिक्समा स्यालरिज 20,000, 7 नम्बरमा वेजेस 10,000, 8 नम्बरमा डेप्टर्स 50,000, त्यसै गरी 9 नम्बरमा इन्भेस्टमेन्ट 50,000, 10 नम्बरमा छ क्यास, क्यास भनेको 20,000 छ। डेबिटको आइटम सकियो है।
क्वेसनमा पनि हामीलाई त्यही दिएको हो। र अब क्रेडिट साइडमा सेल्स, प्रफिट एन्ड लस अकाउन्ट, क्रेडिटर्स र सेयर क्यापिटल छ। त्यसलाई पनि 11 नम्बरमा सेल्स छ 3 लाख। 12 नम्बरमा प्रफिट एन्ड लस अकाउन्ट। प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स छ 10,000। 13 नम्बरमा क्रेडिटर्स छ 30,000 र 14 नम्बरमा छ सेयर क्यापिटल। सेयर क्यापिटलको ब्यालेन्स कति छ त 1 लाख। ल यो चाहिँ जस्तो हाम्रो ट्रायल ब्यालेन्सको ब्यालेन्स थियो हामीले एज इट इज त्यही नै लेखेको छौँ है। अब जान्छौँ एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनलाई तल वर्कसिटमा राख्नको लागि के भनेर राख्ने त एडजस्टमेन्ट भनेर राख्ने। एडजस्टमेन्टमा एउटा छ के त स्यालेरिज पेएबल भनेको आउटस्ट्यान्डिङ स्यालेरी। कति छ आउटस्ट्यान्डिङ स्यालेरीको मूल्य? माथि एडजस्टमेन्ट इन्ट्रिजमा हेरौँ 4,000 छ र क्रेडिट साइडमा छ भनेपछि आउटस्ट्यान्डिङ स्यालेरी कहाँ हुँदो रहेछ? कुन कोलममा हुँदो रहेछ? एडजस्टमेन्ट कोलमको क्रेडिट साइडमा हुँदो रहेछ 4,000। त्यसपछि सेकेन्ड नम्बरमा डेप्रिसिएसन है। डेप्रिसिएसन सोधेको छ। फर्ने मेसिनरीमा 10% डेप्रिसिएसन भयो भनेपछि 12,000 डेप्रिसिएसन भएको रहेछ, घटेको रहेछ भ्यालु। डेप्रिसिएसन अन मेसिनरी कति हजार? 12,000 र 12,000 कहाँ बस्यो त? डेबिट साइडमा बस्यो है। एडजस्टमेन्ट इन्ट्रिजको डेबिट साइडमा 12,000 छ। अब एडजस्टमेन्ट कोलममा यो आउटस्ट्यान्डिङ स्यालेरी र डेप्रिसिएसनको प्राइस त हामीले राख्यौँ हैन। अब माथि के गर्नु पर्यो? मेसिनरीसँग आएको डेप्रिसिएसनलाई मेसिनरीसँग घटाइदिनु पर्यो। आउटस्ट्यान्डिङ स्यालेरी भनेको पेएबल छ, बाँकी छ तिर्नको लागि भन्यो भने स्यालेरीसँग के गरिदिनु पर्यो? जोडिदिनु पर्यो है। यहाँ आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिटमा छ, माथि स्यालेरीसँग के गर्ने त? यसलाई डेबिट गर्ने 4,000। त्यसै गरी डेप्रिसिएसन यहाँ डेबिटमा छ हैन, यो खर्च भयो अथवा घाटा भयो। मेसिनरीको भ्यालु 12,000ले घटेको छ भनेपछि मेसिनरीसँग के गर्नु पर्यो? यसलाई 12,000 क्रेडिट गर्नु पर्यो है। के बुझ्दा हुन्छ भन्दा जस्तै तल हामीले क्रेडिट साइडमा राखेको छौँ त्यसलाई डेबिट साइडमा राख्ने, तल डेबिट साइडमा राखेको छौँ माथि क्रेडिट साइडमा राख्ने, त्यति कुरा गरेको हो है। किन गरेको हो त? अब हामीलाई पक्का रूपमा थाहा छ मेसिनरीको भ्यालु 12,000ले घट्या छ भनेपछि मेसिनरीसँग घटाउनु पर्यो, क्रेडिटमा राख्नु पर्यो। आउटस्ट्यान्डिङ स्यालेरी पेएबल छ, स्यालेरीसँग के गरिदिनु पर्यो? जोडिदिनु पर्यो, तिर्न बाँकी छ है। ल अब यति भइसकेपछि अर्को कोलमले के भन्छ? यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स भन्छ है। यो अनएडजस्टेड र एडजस्टमेन्टलाई मिलाइसकेपछि के आउँछ? एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। अब कसरी मिलाउने त्यो हामी मिलाउँदै जान्छौँ। यहाँ हेरौँ है त। ओपनिङ स्टकसँग एडजस्टमेन्ट केही पनि छैन, यसलाई एज इट इज डेबिट साइडमा 10,000 लेख्ने। पर्चेससँग पनि केही पनि छैन, 1 लाख रुपियाँ भयो। त्यसपछि फर्निचरसँग पनि छैन, 50,000 डेबिटमा भयो। रेन्टसँग पनि कुनै एडिसनल इन्फर्मेसन छैन, 10,000 डेबिटमा भयो। अब आउँछ मेसिनरीको पालो है। मेसिनरीको पालो चाहिँ 1,20,000 मेसिनरीको भ्यालु छ, त्यसमा 12,000 डेप्रिसिएसन भएको छ, 12,000ले मूल्य घटेको छ हैन। अब घट्नु भनेको के हो? 1,20,000 बाट 12,000लाई घटाइदिनु हो भनेपछि कति हुने भयो? 1,08,000 हुने भयो हैन। यो 1,08,000 चाहिँ अब के भयो त? यहाँ एडजस्टेड भयो, एडजस्टेड ट्रायल ब्यालेन्स भयो है। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई मिलाइसकेपछि के आउँदो रहेछ? एडजस्टेड ट्रायल ब्यालेन्स आउँदो रहेछ। त्यसपछि स्यालेरीको पालो आयो है। स्यालेरीमा 20,000 त पहिले तिर्न बाँकी छ, त्यसमा 4,000 थपियो के तिर्न बाँकी छ आउटस्ट्यान्डिङ भनेपछि 20,000 सँग 4,000 के गर्ने हो त? जोड्ने हो। 20,000 मा 4,000 जोड्दाखेरि 24,000 आयो डेबिटमा। ल त्यसपछि अर्को वेजेज छ, वेजेजको लागि केही पनि छैन, यसलाई एज इट इज 10,000 डेबिट। डेप्टर्स 50,000 डेबिट। त्यसै गरी इन्भेस्टमेन्ट 50,000 डेबिट।
क्यास 20,000 डेबिट हैन, जस्ताको तस्तै लेख्ने के। एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट इन्ट्रिज आएको भए चाहिँ त्यसलाई घटाउने अथवा ब्यालेन्स गर्ने कुरा आयो, नत्र एडजस्टमेन्ट इन्ट्रिज आएन भने त्यसलाई एज इट इज एडजस्टेड गर्ने। सेलसँग केही पनि छैन, क्रेडिट साइडमा 3 लाख भयो। त्यसै गरी प्रफिट एन्ड लस अकाउन्टको 10,000 नै भयो, क्रेडिटर्स 30,000 र सेयर क्यापिटल कति छ 1 लाख। अब तल एडजस्टेड ट्रायल ब्यालेन्समा आउटस्ट्यान्डिङ स्यालेरी एडजस्टमेन्ट इन्ट्रिजको आउटस्ट्यान्डिङमा स्यालेरीमा 4,000 छ यो क्रेडिटमा, यसलाई ट्रायल ब्यालेन्स एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा 4,000 राख्ने। अर्को छ डेप्रिसिएसन अन मेसिनरी डेबिट साइडमा छ, यसलाई डेबिट साइडमै लगेर राख्ने है। अब यो के को ब्यालेन्स आयो हामीसँग यहाँ एडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्स आयो। ल अब ट्रायल ब्यालेन्स त एडजस्ट भइसक्यो हैन, यो के भयो त यो ब्यालेन्स एडजस्ट भयो। अब ब्यालेन्स एडजस्ट भइसकेपछि त्यसलाई कहाँ पठाउने भन्ने कुराहरू हो के। एउटा इन्कम स्टेटमेन्ट छ, अर्को ब्यालेन्स सिट छ। इन्कम स्टेटमेन्टले के भन्छ भन्दा एक्सपेन्सेसहरू अथवा लसहरू भयो भने डेबिटमा राख भन्छ, इन्कमहरू भयो भने त्यसलाई कहाँ राख भन्छ क्रेडिट साइडमा राख भन्छ। अब ब्यालेन्स सिटले डेबिट साइडमा एसेट्सलाई राख भन्छ, क्रेडिट साइडमा लायबिलिटिजलाई राख भन्छ के है। ल अब ओपनिङ स्टक भनेको के हो, यसलाई हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्ने गर्थ्यौँ भनेपछि यो कहाँ जान्छ इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ। पर्चेजेस पनि कहाँ जाने भयो इन्कम स्टेटमेन्टकै डेबिट साइडमा जाने भयो हैन। त्यसपछि फर्निचर आयो। अब फर्निचर भनेको त के हो, यो एसेट्स हो, फिक्स एसेट्स हो, सम्पत्ति हैन। अब ब्यालेन्स सिटको डेबिट साइडमा लगेर के गर्नु पर्यो, यसलाई राख्नु पर्यो 50,000। ल अर्को छ रेन्ट हैन। रेन्ट भनेको के हो त भाडा हो भनेको खर्च, रेन्टलाई हामी के भन्छौँ खर्च भन्छौँ। एक्सपेन्सेस आयो भने कहाँ राख्ने इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्ने। 10,000 रेन्टको आयो भ्यालु, 10,000 डेबिटमा भयो। त्यसै गरी अर्को छ मेसिनरी हैन। अब मेसिनरी भनेको त एसेट्स हो हैन, मेसिनरी इक्विपमेन्ट प्लान्ट यी सबै भनेको के हो एसेट्स हो। एसेट्सलाई हामी ब्यालेन्स सिटको डेबिट साइडमा लगेर राख्छौँ। अब कति अमाउन्ट राख्छौँ त 1,20,000 राख्न पाइयो त पाइएन। जुन हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सबाट आएको ब्यालेन्स छ त्यसलाई लगेर राख्नु पर्यो 1,08,000। अर्को छ स्यालेरी। स्यालेरी भनेको के हो त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हैन। एउटा अफिसमा हुने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस खर्च हो। खर्चलाई हामी इन्कम स्टेटमेन्टको डेबिटमा लगेर राख्छौँ र अब यसको पनि ब्यालेन्स कति राख्नु पर्यो 24,000 चाहिँ डेबिटमा लगेर राख्नु पर्यो। अर्को छ वेजेस। वेजेस भनेको लेबर कस्ट भयो हैन, एक्सपेन्सेस भयो, यो पनि डेबिट साइडमा गएर बस्यो। डेप्टर्स आयो। अब डेप्टर्स भनेको के हो रिसिभेबल है। जस्तै अब कसैलाई सापट्टि दिएको छ भने त्यो पैसा चाहिँ पाउन बाँकी छ हैन। यो पनि के भयो त करेन्ट एसेट्स। डेप्टर्सलाई चाहिँ हामी करेन्ट एसेट्स भनेर भन्छौँ। यो कहाँ जान्छ ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ 50,000। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको लगानी हो हैन। लगानी पनि के हो त एसेट्स नै हो है। लगानीलाई पनि के भनिन्छ त सम्पत्ति भनेर भनिन्छ। 50,000 एसेट्समा गएर बस्यो। त्यसपछि आउँछ क्यास। क्यास भनेको के हो पैसा हो हैन। जस्तै मसँग 20,000 छ अरे, ल यहाँ 20,000 भयो, 20,000 छ। 20,000 भनेको मेरो लागि त्यो के हो एसेट्स हो, सम्पत्ति हो हैन। क्यासलाई हामी करेन्ट एसेट्स भनेर भन्छौँ। करेन्ट एसेट्स भनेको चेन्जेबल हुने, सर्ट पिरियडमा चेन्जेबल हुने एसेट्सलाई करेन्ट एसेट्स भनिन्छ। 20,000 भयो। अर्को आउँछ सेल्स हैन। जस्तै सामान बेचियो भनेर भन्यो के। अब इन्कम हुन्छ हैन। इन्कम स्टेटमेन्टको यो कहाँ गएर बस्छ त क्रेडिट साइडमा गएर बस्छ। यसलाई हामी ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्ने गर्थ्यौँ। इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा सेल्स गएर बस्यो। र अर्को छ प्रफिट एन्ड लस अकाउन्ट हैन। अब यो प्रफिट एन्ड लस अकाउन्टको अमाउन्ट चाहिँ कहाँ गएर बस्छ त ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर बस्छ 10,000। यो चाहिँ अघिल्लो वर्षको जुन प्रफिट छ हैन, जुन प्रफिट एन्ड लस अकाउन्टबाट आएको प्रफिट छ त्यो हो। त्यसलाई हामी ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर राख्छौँ। ल अर्को छ क्रेडिटर्स। क्रेडिटर्स भनेको के हो पेएबल, कसैलाई तिर्नुपर्ने छ भनेपछि यो के भयो त लायबिलिटिज भयो
लायबिलिटिजलाई हामी ब्यालेन्स सिटमा लगेर राख्छौँ हैन। अर्को छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको पनि के हो त? लायबिलिटिज हो। लायबिलिटिज भनेपछि ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर बस्यो। ल अब एडजस्टमेन्टको कुरा आयो है। एडजस्टमेन्टमा एउटा आउटस्ट्यान्डिङ स्यालेरी छ। आउटस्ट्यान्डिङ स्यालेरी भने तिर्नुपर्ने, पेएबल भनेपछि अब यो के भयो? लायबिलिटिज भयो, दायित्व भयो हैन, कसैलाई तिर्नुपर्ने छ के। त्यो भनेको आउटस्ट्यान्डिङ स्यालेरी 4000 चाहिँ लायबिलिटिज भयो। अर्को छ डेप्रिसिएसन। अब मेसिनरीको भ्यालु डेप्रिसिएट भएको छ। 1,20,000 को 10%ले भ्यालु घटेको छ भनेपछि यो के भयो त? मेसिनरीको भ्यालु घट्नु भनेको त घाटा भयो हैन। एक्सपेन्सेस एन्ड लसेस भनेको कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ 12,000। ल यति कुराहरू गरिदिसकेपछि वर्कसिट पनि हाम्रो बन्छ है। अब बाँकी कुरा के गर्नु पर्यो? हामीले इन्कम स्टेटमेन्टलाई ब्यालेन्स गर्नु पर्यो। इन्कम स्टेटमेन्टबाट हामीलाई के कुरा थाहा हुन्छ त? एउटा नेट प्रफिट थाहा हुन्छ, अर्को चाहिँ नेट लस थाहा हुन्छ। र इन्कम स्टेटमेन्टको डेबिट साइडमा अमाउन्ट पुगेन, डेबिट साइडमा अमाउन्ट थप्नु पर्यो भने नेट प्रफिट हुन्छ, क्रेडिट साइडमा थप्नु पर्यो भने नेट लस हुन्छ है। त्यो कुराहरू हामीलाई थाहा छ। ल अब ब्यालेन्स गरौँ है त। इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जम्मा 3 लाख छ, डेबिट साइडमा चाहिँ कति छ हेरौँ त? 1,10,000, 1,10,000, 20,000, 30,000 अनि 1,30,000 प्लस 12 भनेको 1,42,000। 1,42,000 मा 24 जोड्दाखेरि कति हुने भयो त? 1,66,000 हुने भयो। अब क्रेडिट साइडमा 3 लाख छ, डेबिट साइडमा जम्मा 1,66,000 छ भनेपछि कति अमाउन्ट पुगेन? 1,34,000 पुगेन हैन। डेबिट साइडमा पुगेन भने के गर्छौँ त? हामी नेट प्रफिट भनेर लेख्छौँ है। नेट प्रफिट कति भयो त अब? 1,34,000। ल यो चाहिँ के भयो? नेट प्रफिट भयो है। डेबिट साइडमा पुगेन भने नेट प्रफिट गर्छौँ हामीले, किनभने डेबिट साइड भनेको त सबै एक्सपेन्सेस र लसेसको कुराहरू राखेको हो नि त हामीले हैन। खर्च पनि कम भयो, घाटा पनि कम भयो भनेपछि त के हुन्छ? नाफा हुन्छ नि त हैन। हो, त्यो नाफा भएको कुरा चाहिँ के हो त? नेट प्रफिट हो। ल अब नेट प्रफिट आइसकेपछि नेट प्रफिटलाई कहाँ लगेर राख्नु पर्यो? नेट प्रफिटको ब्यालेन्स लगेर ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर राख्नु पर्यो है। हामीले माथि प्रफिट एन्ड लस अकाउन्टलाई कहाँ लगेर राखेको छौँ? ब्यालेन्स सिटको लायबिलिटी साइडमा लगेर राखेका छौँ हैन। यो चाहिँ अगाडिको नेट प्रफिट के, अगाडिको वर्षको नेट प्रफिट। अब यो पालिको नेट प्रफिट कति आयो? 1,34,000 आयो। यो कहाँ गएर बस्छ त? ब्यालेन्स सिटको लायबिलिटिजमा गएर बस्छ। ल अब हामीले बाँकी यहाँ काम गर्नुपर्ने भनेको टोटल गर्नुपर्ने छ है। टोटलमा अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल भनेको त कति नै हुन्छ? जति हाम्रो ट्रायल ब्यालेन्समा थियो त्यति नै हुन्छ, किनभने त्यसमा हामीले कुनै पनि चेन्जहरू गरेको छैनौँ। जस्तै एज इट इज क्वेसन थियो त्यस्तै नै थियो। त्यो 4,40,000 रहेछ टोटल। डेबिट साइडमा पनि 4,40,000 भयो, क्रेडिट साइडमा पनि 4,40,000 भयो। त्यसपछि एडजस्टमेन्टमा आउँ है। एडजस्टमेन्टको टोटल चाहिँ कति हुने रहेछ? 12 + 4 भनेको 16,000 भयो डेबिटमा। क्रेडिट साइडमा पनि 12 + 4 16,000 नै भयो। त्यसपछि जाउँ एडजस्टेड ट्रायल ब्यालेन्समा हैन। अब एडजस्टेड ट्रायल ब्यालेन्स भनेको त हामीले एडजस्टमेन्ट इन्ट्रिजहरू राखेर निकालेको ब्यालेन्स हो हैन। यसमा चाहिँ कति हुँदो रहेछ त टोटल? डेबिट र क्रेडिट साइड चाहिँ इक्वल आउनुपर्छ है। 10,000 छ सुरुमा, 10,000 + 1 लाख भनेको 1,10,000 भयो, 50,000ले 60,000 भयो, 70,000 10,000, 1,08,000, 24,000 10,000, 50,000 50,000, 20,000 र 12,000ले चाहिँ कति भयो त टोटल? 4,44,000 भयो। डेबिट साइडमा 4,44,000 आयो। यो क्यालकुलेसन गरेर तपाईँहरूले पनि टोटल गर्न सक्नुहुन्छ है। अब क्रेडिट साइडमा पनि कति आउनु पर्यो त? 4,44,000 नै आउनु पर्यो। भनेपछि 3 लाख + 10,000, 3,10,000 + 30,000 + 1 लाख + 4,000। टोटल कति आयो त क्रेडिट साइडमा पनि? 4,44,000 नै आयो। ल
अब इन्कम स्टेटमेन्टमा कति हुन्छ 3 लाख हुन्छ टोटल, किनभने हामीले 3 लाखबाट यो ब्यालेन्स गरेको अमाउन्ट 1,34,000 नेट प्रफिट निकालेको छौँ। यसमा अलरेडी ब्यालेन्स छ हैन। टोटल कति आउनु पर्यो त 3 लाख आउनु पर्यो। 3 लाख भयो डेबिटमा, 3 लाख भयो क्रेडिटमा। अब ब्यालेन्स सिटमा ब्यालेन्स गर्दाखेरि डेबिट र क्रेडिट साइड इक्वल हुनुपर्छ हैन। अब डेबिट साइडमा 50,000 प्लस 1,08,000 प्लस 50,000 प्लस 50,000 प्लस 20,000 टोटल भनेको 2,78,000 डेबिटमा आयो, 2,78,000। अब क्रेडिट साइडमा पनि कति आउनु पर्यो 2,78,000 नै आउनु पर्यो। भनेपछि 1,34,000 प्लस 4,000 प्लस 1 लाख प्लस 30,000 प्लस 10,000। ल क्रेडिट साइडमा पनि कति आएछ 2,78,000 नै आएछ। सबै कुराहरू यहाँ के भएको छ इक्वल भएको छ है। डेबिट क्रेडिट जम्मै के भएको छ इक्वल भएको छ र हुन पनि पर्छ है। इक्जाममा चाहिँ कहिलेकाहीँ टोटल नमिलेर तपाईहरुलाई गाह्रो भएको हुनसक्छ। कहिलेकाहीँ चाहिँ क्वेसन पनि मिस्टेक आइदिन सक्छ के, क्वेसन पनि मिस्टेक आइदिन सक्छ र कहिलेकाहीँले चाहिँ हामीले आफैले पनि मिस्टेक गर्न सक्छौँ के हैन। अब त्यो मिस्टेक कसरी हुनसक्छ भन्दा जस्तै के इक्जाम्पल दिउँ भन्दा यहाँ 4,000 छ। ल यो 4,000 छ, तपाईले लेख्न चाहिँ 4,000 नै लेख्नु भएको हो हैन। तर कहिलेकाहीँ हामीले 400 रुपैयाँ मात्र लेख्न सक्छौँ के हो। यस्तो भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ टोटल मिलाउनको लागि है। त्यही भएर एकदमै ध्यान दिएर हेर्नुपर्छ। एकाउन्टको मेन प्रब्लम भनेको चाहिँ त्यो एमाउन्ट चाहिँ एकदम क्लियरली लेख्नु पर्यो। ल सबै देखिने गरी क्लियरली लेख्नु पर्यो। यति भइसकेपछि हाम्रो सोलुसन पनि सकियो। र वर्कसिट कति मार्क्समा सोध्छ त टोटल 8 मार्क्समा सोध्छ। 2 मार्क्स एडजस्टमेन्ट इन्ट्रिजको लागि र अर्को 6 मार्क्स चाहिँ के को लागि त वर्कसिटको लागि। ल यति भइसकेपछि अब यो हाम्रो यहाँ अघि इरेज भएको थियो यो टेबललाई चाहिँ म्यानेज गर्नुपर्छ है। यसलाई यहाँ र यसलाई यहाँ मजाले लाइन तानेर एकदमै निट एन्ड क्लिन बनाएर चाहिँ तपाईहरुले यो गर्नु होला। ल यसको सोलुसन पनि सकियो। यति भइसकेपछि हाम्रो 8 मार्क्सको क्वेसनको सल्भ भयो।